नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 279औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। म राजेन्द्रमान बज्राचार्य। वज्रयान बौद्ध शिक्षाको यस फेसबुकमा प्रसारण भइरहेको 209औं बौद्ध शिक्षा कार्यक्रम यहाँहरूलाई आज जुन हामीले निरन्तर रूपमा अभ्यास गरिरहेको बौद्ध धर्मको एउटा गाथाको बारेमा व्याख्या विश्लेषण गर्ने जमर्को गरेको छु। दैनिक 6 बजेदेखि 7 बजेसम्म फेसबुकमा प्रत्यक्ष प्रसारणमा रहेको यस वज्रयान बौद्ध शिक्षा कार्यक्रम निरन्तर रूपमा यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेको छ। जुन निरन्तरतालाई आज पनि तपाईहरु समक्ष ल्याएको छु र यो निरन्तरतामा आजको कार्यक्रममा जुन चाहिँ र दैनिक 6 बजेबाट प्रसारण हुने यस प्रत्यक्ष प्रसारण सधैँभरि 7 बजेसम्म रहने गरेको कुरा यहाँहरूलाई विदित नै छ। यसरी यो दैनिक 6 बजेबाट प्रसारण हुने कार्यक्रममा 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 बजेबाट अंग्रेजी भाषामा प्रसारण हुने कुरा पनि यहाँहरूलाई जानकारी नै छ। र यसरी यो प्रसारण भइरहेको कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ कृपया जानकारी गराउन पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। र आज पनि 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 बाट 7 बजेसम्म अंग्रेजी भाषामा प्रसारण गर्ने जमर्को गरेको छु। र प्रसारण पश्चात यसलाई युट्युबमा अपलोड हुने बेहोरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय कल्याण मित्रहरू, जुन कार्यक्रममा गुण या गोला अर्थात गुण गर्ने महिना चन्द्रमासको 10औं महिना हामी अभ्यासमा छौं र आज शुक्ल पक्षको अष्टमी जस अनुसार आजको दिनमा यल पञ्चदान भनेर पाटनमा जुन पञ्चदान कार्यक्रम भइरहेको छ र पञ्चदान कार्यक्रम सायद अब सकिने अवस्थामा पनि पुगेको छ भन्नु पर्ने अवस्था आउँछ। र यसै सिलसिलामा पञ्चदानको बारेमा व्याख्या विश्लेषण हिजो नै गरिसकेको छु र आजको कार्यक्रममा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु बौद्ध स्तोत्र जय नमो श्री बुद्ध भगवान। Welcome all my Dhamma friends and the followers in 209 episode of Vajrayana Buddhist Education. Today is the 10th month of lunar calendar and 8 days of full moon day. Today celebrating the
Panchadana festival at Patan. As usual, I will describe it in Nepali from 6 to 6:30 and 6:30 onward to 7 o'clock in English language. Today I am going to elaborately describe you very famous recitation parts of Buddha Stotra, Jai Namo Sri Bhagavan Buddha. You know, it is very commonly recited everywhere. It is also very melodiously sang with the musical instrument as well. You can search in the YouTube channels. So, first of all, I would like to elaborately discuss and give preview of this Jai Namo Bhagavan Buddha in Nepali, then after in English. आदरणीय कल्याण मित्रहरू 209 श्रृङ्खलामा रहेको यस वज्रयान बुद्धिस्ट एजुकेसन वज्रयान बौद्ध शिक्षामा आज जुन चाहिँ जय नमो श्री भगवान बुद्ध लुम्बिनी वनसं विज्ञाक भनेर यो बौद्ध स्तोत्र निकै नै चर्चित बौद्ध स्तोत्र नेवा समुदायमा र बौद्ध समुदायमा यो व्याप्त रहेको छ भने नेपाली समुदायमा पनि यो निकै नै चर्चित बौद्ध स्तोत्रको रूपमा रहेको छ, जसको प्रतिबिम्बित गर्ने यो चित्रले पनि देखाउँछ यो बौद्ध स्तोत्रको कुरा। त्यसकारणले जब यो बौद्ध स्तोत्रको कुरामा हामी अगाडि बढ्न खोज्छौं तब मैले तपाईहरुलाई केही हदसम्म यो चित्रसँग रिलेटेड गरेर जोडेर पनि यहाँहरुलाई जानकारी दिन चाहन्छु। सर्वप्रथम यो गाथा बौद्ध स्तोत्र कसरी पाठ गरिन्छ? जय नमो श्री बुद्ध भगवान लुम्बिनी वनसा विज्ञाका। जय नमो श्री बुद्ध भगवान लुम्बिनी वनसा विज्ञाका। ब्राह्मण बापुएका सरस्वती बासालाएका। ब्राह्मण बापुएका सरस्वती बासालाएका। अलङ्कापुर या जोजोको बेरन धन द्रव्य लाएका विज्ञाका। जय नमो श्री बुद्ध भगवान लुम्बिनी वनसा विज्ञाका। वायुदेव ठोजा बोएका अग्निदेव तन धूप ठनका। वायुदेव ठोजा बोएका अग्निदेव तन धूप ठनका। वरुण नामया नागराजन जलधाराएका विज्ञाका। जय नमो श्री बुद्ध भगवान लुम्बिनी वनसा विज्ञाका।
महादेव डमरू उठाएका नारायण शङ्ख पुएका महादेव डमरू उठाएका नारायण शङ्ख पुएका जन्म राजन दण्ड जुनका लचिएका बिजाका जय नमो श्री बुद्ध भगवान लुम्बिनी बनस बिजाका इन्द्र नक्षत्र कुएका पिछु गान चमोल गाएका इन्द्र नक्षत्र कुएका पिछु गान चमोल गाएका आकाश न स्वावा गाएका वो आनन्द रसन बिजाका जय नमो श्री बुद्ध भगवान लुम्बिनी बनस बिजाका नैऋत्य ज्ञान कर दकुलोक सहिताना नैऋत्य ज्ञान कर दकुलोक सहिताना शेष नाग यम सभी जन वो पूजा भाव कया वो बिजाका जय नमो श्री बुद्ध भगवान लुम्बिनी बनस बिजाका वन गजरत्नशाला श्री सुरेन्द्र महाराजा वन गजरत्नशाला श्री सुरेन्द्र महाराजा लाकम आज्ञानी जन गुरु याके शरणम जय नमो श्री बुद्ध भगवान लुम्बिनी बनस बिजाका यसरी यो बौद्ध स्तोत्र गाथालाई लयात्मक ढङ्गमा पाठ गरिने यहाँहरूले पनि पक्कै सुन्नुभएको छ। यस गाथामा ढुवाको रूपमा अर्थात् प्रत्येक छन्दलाई बल दिनको निमित्त जोड दिनको निमित्त जय नमो श्री बुद्ध भगवान लुम्बिनी बनस बिजाक भनेर यसलाई प्रत्येक छन्दपछि दोहोऱ्याउने प्रचलन रहेको छ। यो नेपाल भाषामा रचना गरिएको यस जय नमो श्री बुद्ध भगवान लुम्बिनी बनस बिजाक अर्थात् जब बुद्धत्व प्राप्त गरेर तत्पश्चात लुम्बिनी वन जहाँ रुमनदेही भनेर भन्ने गरिन्छ र रुमनदेही भनेको लुम्बिनी वनमा भ्रमण गरेको समयको यहाँ बोध गराउन खोजिएको छ र ब्रह्माण्ड पुगेका भनेर ब्रह्माले कुचो लगाउन लगाएर बढार्न लगाएर जस्तो कि यहाँ एउटा ब्रह्माको चित्र दिएको छ र ब्रह्माले यहाँ भुइँ सफा गर्दै कुचो लगाएको अवस्था छ। यो प्रतीकको रूपमा प्रतिबिम्बित गरेको यो चित्रमा यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ ब्रह्माले बढार्दै गरेको। शाक्यमुनि गौतम बुद्ध
यसरी यहाँ उताबाट यता प्रदक्षिणामा भ्रमणमा हुनुहुन्छ र सर्वप्रथम यहाँ ब्रह्माले बाटोलाई कुचो लगाएर सफा गरेको देख्न सकिन्छ। सरस्वती बसा लाएका यहाँनिर सरस्वतीको स्वरूप देखाएर अनि बसा लाएका जुन कपडा बिछ्याएको छ यो कपडामा शाक्यमुनि बुद्ध आफ्नो पादार्पण गर्दै भ्रमण गराउनको निमित्त सरस्वतीले यहाँ चाहिँ यो कपडा बिछ्याएको अवस्था छ। यो प्रतीकको रूपमा मात्रै चाहिँ यसरी प्रतिबिम्बित गरिएको हो। ब्रह्मा हामीले बढार्ने कुचो एक प्रकारको घाँस, जुन घाँसलाई ब्रह्मा भनेर भन्ने गरिन्छ र त्यसलाई क्याची वर्डमा सबैले छिट्टो चाहिँ यो चिन्तन मनन गर्न सकोस् भनेर ब्रह्मा बपिका भनेर यसरी त्यो घाँस जुन यो कुचो छ यो चाहिँ ब्रह्मा भन्ने घाँसको कुचो, जुन कुचोले बढार्दाखेरि जर्म्स ब्याक्टेरियाहरू न्युट्रलाइज हुने गर्दछ र संक्रमण हुने खालका भाइरस जर्म्स ब्याक्टेरियाहरू रहँदैन। आजकल तपाईहरूले देख्नुभएको छ यो प्लास्टिकको कुचो पनि आएको छ जसले धुलो त बढार्छ तर त्यो जर्म्स ब्याक्टेरियालाई न्युट्रलाइज गर्न सक्दैन। त्यसकारणले हामीले यो कुनै पनि वस्तुको अल्टरनेटिभ विकल्पमा प्रयोग गर्छौं। त्यो विकल्पमा प्रयोग गर्दाखेरि त्यो वास्तविकतासँग के फरक छ भनेर हामीले अनुभव र अनुभूति गर्नको निमित्त पनि आज म यो जय नमो श्री भगवान बुद्ध बौद्ध स्तोत्रलाई तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। सरस्वती जसलाई हिन्दू धर्ममा विद्याकी देवीको रूपमा लिने गरिन्छ र सरस्वती र लक्ष्मीलाई हिन्दू धर्ममा कहीं छोरीको रूपमा प्रतिबिम्बित गरेको छ भने कहीं श्रीमतीको रूपमा अर्धांगिनीको रूपमा प्रतिबिम्बित गरिएको छ भगवान विष्णुको। अब यहाँ सरस्वती जसले यो बासा कपडा बिछाउँदै आगमन गराएको छ यो त्यो सरस्वती होइन। यो सरस्वती भनेको ज्ञान को फैलावटको निमित्त प्रतिबिम्बित गरिएको सरस्वती हो। बोधी ज्ञानको प्रतीक हो, बागेश्वरको प्रतीक हो, महामञ्जुश्रीको प्रतीक हो र शाक्यमुनि बुद्ध जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ उहाँले पुनर्जागृत गरेको बौद्ध धर्म बुद्ध शिक्षाको अनुपम ज्ञान सबैले प्राप्त गर्ने गर्दछ। त्यही कुरालाई प्रतिबिम्बित गर्ने भनेको भाषा भनेको यसरी ओछ्याएपछि त्यो क्षेत्रमा पवित्र हुने गर्दछ र पवित्र क्षेत्रमा ज्ञानलाई प्रस्फुटन गर्न ज्ञान फैलाउन सजिलो हुने गर्दछ। त्यसै गरेर अलङ्कारपुर या जुजु कुबेर न धन द्रव्य ल्याएका यहाँहरूलाई याद नै छ, स्मरण नै होला। कुबेर जसलाई धनको ढुकुटी सम्हाल्ने देवताको रूपमा प्रतिबिम्बित गरेको पाउँछौं र कुबेरले संकलन गरेको धन सिटिमिटी जति खर्च गरे पनि त्यो शून्यमा परिणत हुँदैन भन्ने एउटा कथन पनि रहेको छ। त्यसैले अलङ्कारपुर या जुजु कुबेर न धन द्रव्य लाएका बिजाका। अब हामीले प्राप्त गर्ने धन सम्पत्तिहरू खर्च गरेपछि सकिन्छ तर उद्यमशील भएर उद्योगमा लगाएको धन सम्पत्तिहरू कहिले पनि
सकिँदैन, त्यसले अझ प्रति उत्पादन गर्दै बढाउने काम गर्दछ। हो, त्यसरी नै यो अलङ्कारपुरको राजा कुबेरले धन द्रव्यलाई यो जुन चाहिँ कपडा माथि चाहिँ यहाँ बिछाउन यहाँ चाहिँ खनाएर शाक्यमुनि बुद्धलाई आगमन गरेको प्रतिबिम्बित गरेको छ। के यो साँच्चै द्रव्य बिछ्याएको हो त होइन भन्ने धारणा म राख्दछु। सायद अरूको विमति पनि हुन सक्छ। म यहाँ के भन्न चाहन्छु भन्दाखेरि कुबेरले बिछ्याएको पैसा भनेको शाक्यमुनि बुद्धले फैलाएका धर्म देशनाका ज्ञानहरू हुन्। ज्ञानहरू एउटा उद्यमशीलको उद्योगको उत्पादन जस्तै जो कोहीले प्राप्त गरेको ज्ञान अरूलाई दिँदै जाने हो भने त्यो ज्ञान अथाह समुद्र जस्तै कहिले पनि नरित्तिने ज्ञानको रूपमा हुन्छ। र त्यसको विकल्पमा अझ के हुन्छ भन्दाखेरि ज्ञानको भण्डार भनेको कहिले पनि रित्तिँदैन। जति अरूलाई दिँदै गयो, अरूलाई ज्ञान बाँड्दै गयो, त्यति नै झन् वृद्धि हुन्छ। तसर्थ कुबेरको संज्ञा दिएर जुन अघि सरस्वती अर्थात बोधिसत्व को जने प्रतिबिम्बित भएको सरस्वतीले जुन भाषा जने कपडा बिछ्याएको छ, त्यसैमा ज्ञानको जन बिछ्याउनु भनेको स्मरण यज्ञ स्मरण गर्न र निरन्तरता दिनको निमित्त महत्त्वपूर्ण ज्ञान शाक्यमुनि बुद्धले पुनरुत्थान गरेर अरूको हित र उद्धारमा अगाडि बढाएको कुरालाई यहाँ प्रतिबिम्बित गर्न खोजिएको हो भनेर भन्न चाहन्छु। त्यसपछि के भनिएको छ भन्दाखेरि वायुदेव ध्वजा भएका वायुदेव, वायु हावाले कुनै पनि लहलहाउँदा कुराहरूलाई छचल्काउँछ, अर्थात् त्यसले फरफराउनको निमित्त मद्दत गर्दछ। यो छचल्काउने वा फरफराउनको निमित्त मद्दत गर्ने भएकोले ज्ञानले के गर्छ त भन्दाखेरि समग्रतालाई उत्पत्ति र उत्पादन मात्रै होइन, त्यो ज्ञानलाई अझ यत्र तत्र फैलाउनको निमित्त वायुले मद्दत गर्दछ भनेर वायु तरङ्गको रूपमा यहाँ चाहिँ प्रतिबिम्बित गर्न खोजिएको छ। र ध्वजा भनेको एउटा कुनै पनि समूहको प्रतिबिम्ब गर्ने झण्डा हो, बौद्ध झण्डा भने जस्तै नै। त्यसकारणले के भन्दाखेरि जुन वायुको कारणले यहाँ चाहिँ पछाडिपट्टि यहाँ देखाएको छ झण्डा, यो झण्डा चाहिँ फैलाउनको निमित्त प्रतिबिम्बित गर्छ भनेको बुद्ध शासनलाई थिर गर्नको निमित्त हावाको तरङ्गले अगाडि भनिएका ज्ञानका भण्डारलाई झन् व्यापक बनाउँदै लैजाने कुरालाई यहाँ प्रतिबिम्बित गर्न खोजिएको हो। त्यसै गरेर अग्नि देवता धूप थनका अग्नि जुन तापले वा अग्निले प्रज्वलित भएर विनाश पनि गर्छ र यसले अरूलाई ज्ञान पनि दिन्छ। आगोको ज्वाला जस्तो कि हामीले दियो बत्ती बाल्छौं, दियो बत्तीले ज्ञान प्रतिबिम्बित गर्दछ। दियोले आफूलाई निमित्यान्न हुने गरेर सकाएर अरूलाई उज्यालो उत्पन्न दिने गर्दछ। त्यसै गरेर अग्निदेवले यो चाहिँ जुन धूप
धुवाको रूपमा जुन सुगन्ध फैलाउने गर्दछ, त्यो सुगन्धले सबैको हित र कल्याण गर्छ। सुगन्धले सबैको हित र कल्याण गर्ने भनेको के त भन्दाखेरि बुद्ध शिक्षाको असल ज्ञानले सबैको निमित्त शान्ति, मैत्री, मुदिता र अपेक्षित उपेक्षा फैलाउने, सबैको हित र कल्याण गर्ने, यत्र तत्र सर्वत्र बुद्ध ज्ञान फैलाउने काम गर्छ। र यसलाई प्रतिबिम्बित गरेर यहाँनिर यसरी मकलमा यो धूप राखेर फैलाएको अग्नि प्रज्वलित गरेर त्यसमा यो ज्ञान फैलाएको देखिन्छ। त्यसै गरेर वरुण नाम नागराज जलधारा हायका बिजाका, वरुण नाग जो चाहिँ जल तरंगको प्रतीक हो। जल तरंगको प्रतीकमा जुन 32वटा तरंगहरू छन्, नागहरू छन् भनेर भने त्यसमध्ये वरुण नाग भनेको जलको प्रतीक हो र जल बिना कोही पनि बाँच्न सकिँदैन। त्यसकारणले जल यो निक्लेश निश्चल पनि हुनुपर्दछ। दूषित जलले कसैको जीवन रक्षा गर्दैन भन्ने एउटा कथन पनि छ। समुद्रमा पानीको बीचमा बसेर पानी प्यास मेटाउनको निमित्त पानी पिउन पाउँदैन, किन भन्दाखेरि त्यो समुद्रको पानी एकातिर दूषित हुन्छ भने अर्कोतिर नुनिलो हुन्छ। त्यसकारणले वरुण नागराजाको प्रतिबिम्ब भनेको यो जल तरंग, जुन तरंगित बगेको पानी जतिसुकै दुर्गन्धित हुन खोजे पनि त्यो बगेको पानी स्वच्छ हुनुमा कुनै बाधा व्यवधान राख्दैन। त्यसैले यो गाथाले त्यसरी जानकारी गराउन प्रयास गरेको देखिन्छ, जुन यहाँनिर यो जल अर्पण गर्दै अगाडि बढेको देखिन्छ। त्यसै गरेर जन्म राजा त्यसै गरेर महादेव डमरू ठाका, डमरू यहाँ महादेवको नै चित्र प्रतिबिम्बित गरेर डमरू बजाएको देखिन्छ। डमरू एउटा म्युजिकल इन्स्ट्रुमेन्ट, संगीतको साधन हो, संगीतमय गर्ने जानकारी दिने एउटा महत्त्वपूर्ण क्षण पनि हो। यसले राम्रा कुराहरूको संकेत गर्नको निमित्त ध्वनि निष्कासन गर्ने काम गर्दछ। त्यसैले वज्रयान बौद्ध परम्पराको महत्त्वपूर्ण शिक्षा दीक्षा दिने बेलामा र चित्त चेतसिक मनलाई शुद्ध पारेर अगाडि बढाउने समयमा, मोहनी नखको समयमा पनि डमरू बजाएर पूजा गर्ने प्रचलन रहेको छ। र यसरी डमरू बजाउँदाखेरि कसैले भन्ला यो हिन्दूको अनुकरण भनेर सोच्ने र भन्नेलाई कसैले पनि मुख टाल्न सक्दैन, टाल्नु पनि हुँदैन। जसले जे भन्छ त्यो भन्न दिनुपर्छ। एक दिन वास्तविकता बोध गरेपछि स्वत प्रमाणित हुने गर्दछ। यही नै बुद्ध धर्मको मुख्य ध्येय र ध्यानका कुरा पनि हो। त्यसै गरेर नारायण शङ्ख पुगेका, यहाँनिर विष्णु नारायणको प्रतिबिम्बित गरेर शङ्ख बजाइराखेको छ। अब यो हिन्दू धर्म र बौद्ध धर्ममा ठिक विपरीतार्थ अर्थ पनि लाग्ने गर्दछ कहिलेकाहीँ। हिन्दू धर्ममा शङ्ख ध्वनि गरेपछि कुनै पनि युद्धको घोषणा गरेको पनि हुन सक्छ, सन्ध्याकालीनको प्रतिबिम्बित गर्ने पनि हुन सक्छ। तर बौद्ध धर्ममा शङ्ख घोष गर्ने भनेको यो एउटा शुभ कार्यको निमित्त शुभ संकेत दिने महत्त्वपूर्ण क्षण भइदिन्छ। र त्यसै गरेर जब हामी
यो जैन मोश्री बौद्ध स्तोत्रलाई व्याख्या गर्दै जान्छौं। जन्म राजान दण्ड जनका लचिएका विजाक। जन्मराज यमराजको रूपमा हामीले यहाँ चाहिँ त्यहाँ छेउनिर देख्न सकिन्छ। यहाँनिर यमराजले दण्ड बोकेको। यमराजको दण्ड भनेको समयको कालको प्रतीक हो। जन्मिएपछि अवश्य एक दिन मर्नु पर्दछ, देहलाई त्याग गर्नुपर्छ। त्यसकारणले समय छुन्जेल नै हामीले राम्रो काम गर्नुपर्दछ र राम्रो कामको निमित्त आफ्नो एकचित्तता प्रतिबद्धतालाई तीक्ष्ण बुद्धिका साथ अगाडि बढाउनु पर्छ भन्ने प्रतिबिम्बित गर्न खोजिएको छ। जन्म राजाले दण्ड लिएर बाटो त्यहाँ चाहिँ बाटोलाई त्यहाँ चाहिँ यात्रा गर्न लायकको रूपमा त्यहाँ पन्छाउँदै जानु भनेको। जब हामीले आन्तरिक मार र बाह्य मारलाई आफूले दमन गरेर त्यसलाई उत्पत्ति नगराउने क्षणसम्म पुर्याउन सक्छ, त्यसपछि बुद्धका ज्ञानहरू मध्यम मार्गहरू स्वतः प्रस्फुटित हुने गर्दछ। जस्तो कि आँखाले देख्यो, आँखाले देख्न साथ राम्रो नराम्रो जे पनि बोध हुनुहुन्छ, त्यो बोध भएको कुरालाई हामीले मध्यम मार्गमा अगाडि बढ्न सक्यो भने बुद्धत्वको मार्गमा जान सकिन्छ। तर जब चाहिँ यो मध्यम मार्गमा जाने बेलामा बाटो हाम्रो चाहिँ राम्रो भएन भने के हुन्छ? हामीले हाम्रो दृष्टि र दृष्टिकोणलाई के देख्छौं? आफूले देखेको कुरालाई नकारात्मक सोचमा पैदा हुन्छ। यसरी आफूले देखेको कुरालाई नकारात्मक सोचमा परिणत गरेपछि त्यसले दुःख वेदना सृजना हुन्छ र यो दुःख वेदना सृजना नहोस् भनेर हामीले यो यमराजको प्रतिबिम्बित गरेर समय सीमा काल चक्रको प्रतिबोध गराएर अगाडि बढ्नको निमित्त कुनै पनि कुरा हामीले देख्यो, गन्ध पायो, मुखले स्वाद पायो, कानले शब्द संगीतको चाहिँ कुनै ध्वनि संकेत पायो वा यसरी छुँदाखेरि कुनै स्पर्शले अनुभव भयो भने त्यसलाई इच्छा के गर्नु पर्यो भन्दाखेरि अरूको हित र उपकारको निमित्त गर्नु पर्यो। जब अरूको हित र उपकारको निमित्त नभइकन आफ्नो लागि कसैले इच्छा व्यक्त गर्दछ र त्यो इच्छा प्राप्त गर्न सकेन भने दुःख वेदना हुन्छ। प्राप्त भयो भने सुख वेदना हुन्छ। तर आफूले गरेको इच्छा कसैको हित र उद्धारमा लगाउँछु भनेर अगाडि बढ्यो भने त्यसले अरूलाई पनि खुशी तुल्याउँछ, आफू पनि खुशी हुन्छ, अरू पनि सुखी हुन्छ, आफू पनि सुखी हुन्छ। यो सत्मार्गको ज्ञानको निमित्त जन्मराजको यहाँ दण्डको प्रतिबिम्बित गरेको पाउँछौं। त्यसै गरेर इन्द्र छत्र कुएका भिक्षुगण चामल गाएका। इन्द्रले जुन छत्र माथि चाहिँ बुद्धलाई यसरी चाहिँ छत्रारोहण गर्दै पछाडि भिक्षुहरूले जुन चामरले हम्केर चाहिँ यो प्रतिबिम्बित गरेको छ यो गाथामा। यसरी यो प्रतिबिम्बित गर्नु भनेको इन्द्र, जसलाई हिन्दू धर्ममा आकाशको देवता भनेर भन्ने गरिन्छ, तर बौद्ध धर्ममा ब्रह्माण्डको सृष्टिमा यो पृथ्वी हो भने जुन आकाश छ त्यो आकाशलाई, प्लेनेट्सलाई यसले एउटा छत्र छायाको रूपमा लिने गर्दछ। यदि आकाश नभइदिएको भए
त्यहाँबाट बादल चाहिँ सृजना हुन सक्दैन र बादल सृजना नभइकन पानी बर्सिन सक्दैन। जुन रिसाइकल हुने कुरालाई यसले अगाडि बढाउन सक्दैन। त्यसकारणले यो छत्रले के गर्छ भन्दाखेरि सुरक्षात्मक सुरक्षा पैदा गर्दछ। बुद्ध शासनलाई स्थिर बनाउनको निमित्त, बुद्ध शासनलाई फैलावट दिनको निमित्त छत्रले एउटा छहारीको रूपमा प्रदान गरेर अरूलाई ज्ञानमा प्रस्थान गराउनुको निमित्त मद्दत गर्ने वातावरण यहाँ चाहिँ सृजना गरेको पाउँछ। त्यसै गरेर भिक्षुगणले चामर हम्केर भनेको जब हामीले गर्मी हुन्छ वा कुनै कीट पतङ्गहरू आएर हाम्रो अनुहारमा टोक्न खोज्छ भने त्यो बेलामा कुनै पंखाले हम्क्यो भने त्यो कीट पतङ्गबाट हामीलाई टोक्न खोजेका कीट पतङ्गहरूलाई कुनै पनि बिना नोक्सानी हामीले हम्केर पठाउन त्यसलाई भगाउन सक्छौं। गर्मी महसुस भएकोलाई हामीले शीतलता प्रदान गर्न सक्छौं, प्राप्त गर्न सक्छौं। हो, यही प्रतिबिम्बित गर्नको निमित्त चामरले हम्कने गर्छ। अर्थात् नराम्रा कुराहरू मारहरूलाई पन्छाउने र राम्रा कुराहरूलाई प्राप्त गर्ने र मध्यम मार्गमा जाने यो महत्त्वपूर्ण क्षणलाई नै यो चाहिँ छत्रले छत्रारोहण गर्दै चामरले हम्केको प्रतिबिम्बित गरेको पाउँछ। र यसै गरेर आकाशन स्वाम गायका आनन्द रसन विजयका, अर्थात् आकाशबाट जुन चाहिँ विभिन्न ध्वनि र यो फैलावटमा फूलहरू फिजाएको भनेको एउटा सुगन्धलाई, राम्रा कुरालाई विश्वव्यापीकरण मात्र नभइकन ब्रह्माण्डमा, पुरै ब्रह्माण्डमा फैलावट गर्नको निमित्त मद्दत गर्ने ध्येयले यसलाई संरक्षण र सम्वर्धनको निमित्त, बुद्ध ज्ञानको फैलावटको निमित्त यो प्रतिबिम्बित गरेको पाउँछौं। नैऋत्य ज्ञान कर भनेको नैऋत्य हाम्रो 10 दिशाहरू मध्ये नैऋत्य भनेको एउटा दिशा, जुन दिशामा महत्त्वपूर्ण रूपमा ज्ञानहरूलाई जनमानसमा फैलाउनको निमित्त प्रयोग गर्ने गरिन्छ। र यो नैऋत्य ज्ञानको सन्दर्भमा हामीले कुरा गर्नु पर्दाखेरि कुनै पनि क्षेत्रमा पूर्व उत्तर कुनाबाट राम्रा कुराहरू सञ्चालित भएर आउँछ, राम्रा ज्ञानहरू फैलावट भएर आउँछ, राम्रा हावाहरू आउने गर्दछ। सबैतिर यत्र तत्र फैलाइसकेपछि त्यो हावालाई पश्चिम उत्तर कुनाबाट, दक्षिण कुनाबाट बाहिर निष्कासन गर्ने गर्छ। हो, त्यसकारणले जुन चाहिँ पूर्व उत्तर कुनाबाट आउने यो ज्ञानलाई लोकहितको निमित्त प्रयोग गर्नको निमित्त नैऋत्य ज्ञान कर भनेर यहाँ गाथामा उल्लेख गरेको पाउँछ भने शेषनागको जनी जिउमा पाइला टेक्दै बुद्ध पूजा लिएर अगाडि बढ्नुभयो भनेको यहाँ शेषनागलाई प्रतिबिम्बित गरेको छ र बुद्ध शेषनागको जिउमा कुल्चेर आइराखेको यहाँ प्रतिबिम्बित। यो वास्तवमा नाग होइन। ज्ञानलाई हामीले अनुभव र अनुभूति गर्दै हाम्रा पदचालहरू जति अगाडि बढाउँछौं त्यो पदचाल अगाडि बढाउने मार्गलाई नै यहाँ शेषनाग भनेर भनेको छ। किन भन्दाखेरि जुन कुरा आज म तपाईहरुलाई बताउँदै गएँ वा जो कोहीले पनि बताउँदै गयो, भोलिको दिनमा मैले नबताएको खण्डमा पनि यो
जुन चाहिँ भिडियोको रूपमा युट्युब फेसबुकमा संरक्षित भएको छ त्यो तपाईहरुले हेर्नुभयो भने त्यसले के गर्छ तपाईहरुले भोलि पनि हेर्न सक्नुहुन्छ। ज्ञान भन्ने कुरा यस्तै हो। पुस्तक जुन पुस्तकलाई हामीले पढेको समयमा त प्राप्त गर्छौं नै ज्ञान, तर त्यो भण्डारण गरेको पुस्तक पनि यदि कसैले पढ्यो भने भोलिको निमित्त पनि त्यो चाहिँ महत्त्वपूर्ण उपयोगी सिद्ध भइदिन्छ। त्यसैको यो चाहिँ पढ चिन्ह भनेर प्रतिबिम्बित गर्नको निमित्त ज्ञानको पछाडिसम्मको फैलावटको निमित्त संरक्षण भनेर बुझाउनको निमित्त शेष नागको प्रतिबिम्ब यहाँ प्रतिबिम्बित गरेको छ र जुन चाहिँ अमरत्व प्राप्त गर्ने ज्ञानहरू महत्त्वपूर्ण हुन्छ भन्दै यो ज्ञानलाई फैलाउनको निमित्त यो शेष नागको चाहिँ यहाँ प्रतिबिम्बित गरिएको हो। र अन्तमा वन गज रत्नशाला भनेर वन गज रत्नशाला, साल भनेको साल। अब वन गज रत्न भनेर शब्दाङ्कमा यो जैनमो श्री बुद्ध भगवान बुद्ध स्तोत्र रचना गरिएको साललाई यहाँ चाहिँ अंकन गर्न खोजिएको छ शब्दमा। वन गज रत्न भनेपछि 3 वटा अक्षर शब्दको साल। यहाँ चाहिँ यसरी शब्दाङ्कमा जब अंकलाई उल्लेख गर्न खोज्छ त्यो बेलामा हामीले अंकित गरिसकेपछि अंकलाई अंकन गरिसकेपछि पछाडिबाट पढ्नुपर्ने हुन्छ पहिलो कुरा। दोस्रो कुरा यो शब्दाङ्कनको अंक चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतै तपाईहरुले बिंगो भनेर त पक्कै सुन्नु भएको छ होला। बिंगोमा प्रतिबिम्बित गरे जस्तै अर्थ अर्थ्याउने गरेर यो चाहिँ शब्दहरू यहाँ उल्लेख गरिएका हुन्छन्। जस्तो वन भनेको जंगल, घना जंगलमा कति रुख छ, कति बोट बिरुवा छ, कति पात छ, त्यो काउन्टलेस हुन्छ, गन्न गाह्रो हुन्छ। त्यसकारणले यसरी गन्न गाह्रो। आकाशमा ताराहरू भनेपछि तारा कतिवटा गन्न गाह्रो छ। हो हाम्रो टाउकोमा रौं कपाल भन्यो भने त्यो यो कपाललाई पनि हामीले गन्न सक्दैनौं, गाह्रो हुन्छ। यसरी गन्न गाह्रो कुराहरूलाई प्रतिबिम्बित गर्नु भनेको यो 0 शून्यको अंकन गर्न खोजिएको हो। त्यसकारण यहाँ वन भनेको 0। त्यसै गरेर गज, तपाईहरुलाई जाने यदि तपाईहरु बिंगो खेल्नु भएको छ भने थाहा होला। जब त्यहाँ 2 फ्याट लेडी भनेर भन्ने गरिन्छ, 2 फ्याट लेडीले के प्रतिबिम्बित गर्छ भन्दाखेरि 8 8 88 हो। त्यसै गरेर बौद्ध भाषामा गज भनेर यसरी शब्दाङ्कमा अंक प्रतिबिम्बित गर्न खोजियो भने गजको अर्थ हुने गर्दछ हात्ती। हात्ती एकदम मोटो हुन्छ भने जस्तै, फ्याट लेडी भनेको 8 भने जस्तै गज भनेको यो चाहिँ पनि 8 अंकलाई प्रतिबिम्बित गर्दछ। रत्न, रत्न कतिवटा हुन्छ त? नवरत्न वा पञ्चरत्न। अब यो यहाँ उल्लेख गर्न खोजिएको रत्न पञ्चरत्न अर्थात् 5 अंक हो कि 9 अंक हो, यहाँ हामीले विचार गर्नुपर्ने हुन्छ। यो रत्न भनेको शब्दले अंक पनि जनाउन सक्छ र अक्षर पनि जनाउन सक्छ। के 5 अंक पनि जनाउन सक्छ, 9 अंक पनि जनाउन सक्छ। त्यसकारणले यो अब सुरेन्द्र महाराज भनेर भन्यो। यहाँ आए के भन्दाखेरि 0 8 यसलाई 5 गर्यो भने 580 सालमा सुरेन्द्र भन्ने राजा थियो कि थिएन, अथवा 980 सालमा सुरेन्द्र भन्ने राजा
थियो कि थिएन। अब यसले के गर्यो भन्दाखेरि सुरेन्द्र भन्ने राजा 580 सालमा थिएन र 980 सालमा भएको कारणले यो वनगजरत्नशाला श्री सुरेन्द्र महाराज भनेको सुरेन्द्र महाराज राजा सुरेन्द्र जो 980 सालमा रहेको राजा सुरेन्द्र एकदम अज्ञानी थिए, जुन अज्ञानताले देशमा अशान्ति र यो चाहिँ विभिन्न चाहिँ नराम्रा घटनाहरू घट्न थालेको अवस्थामा राम्रो घटना पैदा गर्नको निमित्त यहाँ यो बुद्ध शाक्य मुनिको ज्ञानलाई फैलाउनको निमित्त यो जय नमो श्री लुम्बिनी वनस भगवान बुद्ध बिजाक भनेर बौद्ध स्तोत्रको रचना गरेको पाउँछौं। र अन्तमा के लेखेको छ, लाकम अज्ञानी जन गुरु याकी शरण। यो अज्ञानी राजाले गर्दाखेरि जनता पनि अज्ञानीमा परिणत हुन गयो र सबैले ज्ञानको अगाडि ज्ञान प्राप्त गर्न सकोस् भनेर यो जय नमो श्री बौद्ध स्तोत्रको रचना गरेर सर्वत्र बुद्ध धर्मको ज्ञान फैलाएर सबैलाई ज्ञान दिएर सुख शान्ति समृद्धि तर्फ अगाडि बढाउन यो बौद्ध रचना बौद्ध स्तोत्र रचना गरेको अनुभव र अनुभूति गर्न सकिन्छ। आदरणीय कल्याण मित्रहरू, यो फरक ढंगको व्याख्या विश्लेषण तपाईलाई कस्तो लाग्यो तपाईले पक्कै पनि कमेन्टमा लेखिदिनु हुनेछ र म अब अंग्रेजी भाषातर्फ लाग्दैछु। धेरै समय गइसकेको छ र अंग्रेजी भाषामा प्रारम्भ गर्न चाहन्छु। My dear Dhamma friends and their followers, I would like to express the Jai Namo Buddha Bhagavana Lumbini Banasam Bijaka Buddhist recitation parts in English. As I early in the earlier part time period I have recited Jai Namo Sri Buddha Bhagavana Lumbini Banasa Bijaka. These verses I want to I like to just describe you. I want to repeat again recitation with melodious sound because my vocal sound is also not good. When we understand, we go through these Buddhist verses, Jaya Namo Sri Bhagavana Buddha, the victory creation of Sakyamuni Buddha's enlightenment path and spreading the knowledge when he was traveling to the Rumandehi, the Lumbini sacred garden. At that time, the surroundings is described in this process. But the surroundings of that environment is described in different way. Here is the symbolically use the Hindu deities, Hindu gods and goddesses name here, but actually that is not the Hindu god and goddesses. Just like Brahma Bhampuyaka, Brahma, it is the god Brahma. According to the Hinduism, it is the creator. So, to create the creations, the better environment, we should sweep out the negative aspects. To clean the negative aspects, there is one grass. It is called, this type of grass is called Brahma. Actually, this grass Brahma, if we clean the floor, it will
erase the bacteria, virus, and germs. So, to represent the best cleaning, this grass is used, but it is just the name created by Hindu god. In the same way, Saraswati in Hinduism and Mahamanjusri in Buddhism. Saraswati, the lady, have carpeting the cloth to walk the Buddhas. It means the good knowledge must not be dropped in the ground. The Sakyamuni Buddha, he himself represents the knowledge of enlightenment when he walked. His knowledge of enlightenment must not be dropped in the ground. So it is, the cloth is placed by the lady. According to Hindu epic, sometimes Saraswati represents as the daughter of Vishnu, sometimes represents as the wife of Vishnu. But according to the Buddhist verses, the knowledge is universal truth that must be benefited for the all. In the same way, Alankapuriya Juju Kuber, Kuber, the keeper of the treasure, the protector of the treasure, who holds all the money and monetary values, the properties. So, the knowledge of Sakyamuni Buddha is so important that must be protected for the future period as well. That must be erased, that must not be diminished. But when we give the preachings and teach the teachings, it will spread, it increases the knowledge more and more. So to preserve the knowledge, we keep the recitation parts, books and text and textures, scriptures. So to represent these old verses, text, texture, scriptures, the Kubera is here shown like this. Is spreading the money on the cloth. Means if we hold the treasure, the property, then we can offer to others for the benefit of others. It is just shown like this. In the same way, when the wind energy is flown at a time, everything with soft things will be like this. Flown on the earth. To show that Vayu Devan Thoja Bhayaka, here this flag is flown by the Vayu Deva. It means the better knowledge, the most important knowledge must be flown to everywhere to educated other peoples. And Agni Devata Dhupa Thanaka, when we make firing, on the fire we put the good things, it gives the better flaming. So the better flaming means when we light the oil lamps, it will erase the oil, but it
gives the brighten in the environment. So when the person educating to others is passing near to his end of life, but he never tired to describe, to educate others for the betterment. So Vayu Devam Toja Boyaka, Agni Devam Tu Pathanka, these two, wind energy and the fire energy, if we could use in better, it will give the better result. If we can't control the wind energy and the fire energy, it will destroy. So to utilize wind energy and the fire energy for the betterment of the sentence being and the environment, here the representation version even is given Vayu Deva, wind energy, and Agni Deva, fire energy. In the same way, Varuna Nama Nagraja Jaldhara Haka. Here the water is pouring by the Varuna Nagraja, representing this. The water energy is named as Varuna. As earlier episodes I have described you some little bit preview. According to the Swayambhu Mahapurana, there are 32 Nagas. The 32 Nagas, they are commonly used as the serpents, the better one. But if we go thoroughly to the Nagas, it is not the serpents, it is the energy waves. Vidyumati Nagaraja, the lightning wave. Varuna Nagaraja, the water energy. So here representing the Varuna Nagaraja, water energy is utmost important. Water is utmost important for our life and survival. In the same way, Mahadeva here is playing the damaru like this. It is the musical instrument which gives the notification of the sounds that something better thing is coming and passing now. So, the Sakyamuni Buddha's knowledge of expertise, Samyak Sambuddha Jnana, is here and dearer on circulation in that environment. So this Damaru is playing to notify the good news, the best news, to liberate from the sufferings. If you could get that knowledge, now you can hear the good knowledge to notify that the Damaru is playing. In the same way, we must do all the better things in timely. In timely means when our life is still we are alive, we must do the better works for the benefit of others. The self-centered works will done by the animals as well. But we the human beings must, the wise man, the knowledge and wisdom receiver, they must use the knowledge and wisdom for the betterment of the others with valuable commitments by decision. So to notify that within the period of our life, when we are alive, we must use the Buddha's knowledge to have and to spread here and there. So
Dharmaraja, the Yamaraja, with this stick represented within the time frame we must use. It is notified to represent that Yamaraja Danda Jonaka, Lonchi Kabijaka, the path is clean and fine to educate the Buddha teachings and to flourish the Buddhism. Indra na chatang kuika. Indra is with umbrella protected from the rainy, from the sun, like this. It represents that we must protect the better things, the good things. Whatever it is good, we must protect for the benefit of others. So, to show the protection on Buddhism, Indra taking with umbrella for the Buddha, because Buddha is knowledge for the betterment and liberation from this miserable world. In the same way, Pichugana Chamalangaka, at the back of that, the Pichus are winds with the yak tail. They are spreading the winds, creating the winds. When we have something, the insect, the flies, mosquito will be here, we like this, we do like this. To flew that mosquitoes and flies, it means I'm giving the symbolical word to erase the Mars. Mar means the enemies created by our innocent and delusion of mind. If we go to the negative part, there will be outside enemy creation. When we do the wrong works and when we memorize that wrong works we have done, we will be tortured psychologically. That psychologically torture or the created enemies means the Maras, which is against the flourishment of the Buddhism and the betterment. You know that when we say the true things, when we do the good works, that will pinch to the bad mannered people, then they will be against us. So, Buddha and Buddhism is a universal truth knowledge for the betterment of other creatures and the environment, for the sentient things. So, there will be creation of many more enemies. To protect that, the Vichus are flaming like this with yak tail, and Indra is taking the umbrella to protect the Buddhism. In this way, this Zenamo Buddha Sutra recitation we will do in our daily life, recitation, to memorize like this valuable knowledge of Sakyamuni Buddha. Akasam Swamagaka, it means when there will be auspicious things from the sky, the fairies will offer the flowers, and they offer the soft waters to erase the hotness. So it is shown at the sky, the fairies are offering the waters and the flowers and the melancholious sound like this. It is just representation. When we do the better things, if they realize the people will praise and they will spread all over the earth and the universe. It will continue for the next generation and generation to generation. According to the Buddhism, the
Vastukala, the direction and the placement of good things, we must understand the architect and architectural knowledge. We know that according to the Buddhism, from the northeast corner there will be flown the good things, and it will pass to the west and south corner. So to represent that good knowledge to flown from the east north corner to end to outlet from the southwest corner, Nairitya Jnanakara Dakko Loka Saita Vanera. With this version, it representing that from one corner to another corner, the spreading of the good news and good views of education about the Sakyamuni Buddha. And at last, Shesha Narayana, Shesha Naga, to remember to continue forever, unlimitedly, infinitive time period, it must be preserved. To symbolize this preservation, Sheshanaga, where the Buddha is, the part is, fish are taken. Wherever and whenever Buddha walks, at that area, Buddha and Buddhism, the universal truth of knowledge is spreading continuously from Satya Yuga, the age of trueness, to this Kali Yuga. So, having this all comprehensive knowledge of Buddha and Buddhism, which is revitalized, rediscovered by Sakyamuni Siddhartha Gautama, having rediscovering this, he became Sakyamuni Buddha. With representation and flourishment of Buddha and Buddhism, this verse of Buddha Stotra is composed. It is composed in the period of King Surendra at Vanagajaratnashala. With word, the era is given, the Sambata, the year is given. Vana means unlimited trees, countless trees. Here in our head, we can't count the here. So, Vana represents 0, Gaja the fat, as in bingo playing, 2 fat lady. When we say, we quickly memorize that 2 fat lady means 88. In the same way, Gaja, the elephant, is very fat, so it also represents the 8 number figure. And Ratna, there are 5 Ratnas and 9 Ratnas, which is mostly commonly usable in Buddhist and Hindu practices. So to identify, either it is 9 or 5, we must memorize that in that period of year, is there the Surendra king is ruling or not. So this Jainamo Buddha recitation verses are composed. When we read the word in years, we must reverse that word. Just like Vana Gaja Ratna, it means 0, 8 and 9. Then if we reverse it, 9, 8 and 0. In the year of 980, at the period of Surendra king is ruling, who are? The Surendra king is
very innocent. So, due to his innocentness, the king was, the city, the country was unstable, and the peoples are suffering from many more problems. To give education to the king and to the people of that period, this process of Bauddha Stotra was composed to educate the peoples of kingdom of that period when Surendra was the king. So in this way, it is elaborated in very different way. So when we recite or when we read some texts and textures about the Buddhism, we must go depth knowledge by researching like this. So definitely you will like or not, I don't know. If you like, please, with what aspect you have liked this elaborated discussion and elaborated teaching. If you don't like, why you don't like, please mention your views in comment box. So, my dear Dhamma friends and the followers, in this way, we are surviving in this miserable world, having the pleasant knowledge of Buddha and Buddhism, which is most prosperous and most helpful for the other sentient being and to protect and preserve the universe. Thank you very much. Have a good night and Bhavatu Sarva Mangalam.